राइडमा जान चाहिँ मजा आउँदो रहेछ फर्स्ट ग्रुप राइड. गुड मर्निङ गाइज, हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल है. अनि आज चाहिँ हामी यसो घ्याम्पे डाँडाको राइडको लागि जाँदैछौँ होइन. फर्स्टमा हामी सबै साथीहरू भेट्छौँ है. अहिले गोकर्णमा एकजना ब्रो हुनुहुन्छ अरे, अनि त्यसपछि सरलाई लिएर टेक्सीकोलामा पुगेर सरजना भेट्ने कुरो छ. अनि त्यसपछि त्यहाँ गएर अनि राम्रोसँग भिडियो बनाउँदै जानु पर्ला होइन गाइज. सो फर्स्टमा सबै साथीहरूलाई भेटौँ होइन, अनि त्यसपछि बल्ल भिडियो राम्रोसँग स्टार्ट गर्नु पर्ला है त. सर हेलो, जहिले म पछाडिको बात गरेर हिँड्थेँ आज त लास्ट रहेछ हौ यता त रोड पनि तर भयङ्कर बिग्रिया रहेछ नि त यहाँ. अच्छु यतै हुनुहुन्छ भन्नुभएको थियो होइन, चार त सेभेन भएको बाइक भनेपछि लेट्स सी. सेभेन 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 त्यही त. सो एट सेभेन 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 ऊ यहाँ रहेछ ब्रो. हेलो के छ ब्रदर, जाउँ नक्साल जाउँ ल एकचोटि, नक्साल पहिला जाउँ. हजुर हुन्छ ल. कुनै नयाँ बाइक रहेछ है क्या हो त बाइक, मध्य प्रदेश 031 7777 नम्बर सम्झिनु चाहिँ सजिलो. ए वाट्स गोइङ अन म्यान, पुरा पानी छ्यापेट हिँड्नु रहेछ. म त के पाहाडले उठ्छ त्यही क्या भन्नु बस्छ ल. के छ ब्रो उहाँ पनि हो ल जाउँ न त, हामी त उहाँ तल भनेर बसिरहने. हजुर अर्को पनि छ ए, पुरा डरो राइड हुने भयो है क्या आज. ल नआए ल युट्युब च्यानल हो नि. अँ उनीहरूको सबैको हो. आइया माइला आइया माइला म्याम पाखा कस्तो ठोका के भयो, कसरी हानेर गयो क्या मलाई, ऊ त्यहाँनिर छोएर गएछ, केले छोयो भन्ने कुरै थाहा छैन यार, मजाले पर्काएर गयो नि, कस्तो ड्वाङ्गै दिएर मलाई, केले हाने चाहिँ थाहा छैन, खोइ खुट्टाले लगायो है केले लगायो त्यसलाई. अब बाइकले भने अहिले लेगार्डले छुनुपर्ने होइन, बाइकले हाने भयो त लेगार्डले छुनुपर्ने होइन. अहिले कस्तो मजाले पर्का हेर, अथर नन्न पारतिर क्या. कुन चाहिँ स्कुटर हो क्या मजाले खुट्टामा हानेर हिँडेर क्या, कुन चाहिँ स्कुटर हो क्या मजाले पर्काएर हिँडेर क्या मलाई त. जम जम सुरुवातमै ड्याममा दिएर अब निस्किने बित्तिकै हानिदिइरहेको क्या मलाई. केले हान्थ्यो बाइकले, स्कुटरले नि, त्यही त यहाँ क्या अनम बनाइदिएर एकछिन. खै जाने हो नि त माथितिर. ब्रोलाई मैले कहाँ देखाएँ जस्तो लाग्थ्यो, तपाईँलाई
ए अँ त साँच्ची प्लिज ल अब त सबैजना रेडी भयौँ होइन ल पुरा हिलो छापिरहेको छ यहाँनिर बजारी त गयो कहाँबाट बजारिएको चाहिँ थाहा छैन कि माया ट्याम्म दिएर हिँडेर है तर त्यस्तो केही भएको छैन त्यही भएर तपाईँ भ्लग गर्नुहुन्छ कि भन्न छैन यहाँ हाम्रो एसआरएम भ्लग है छैन अहिले ल ठिक छ तपाईँको नाम के हो हजुर ल ठिक छ कहाँबाट बस्नुहुन्छ तपाईँ ए गौशालामा त आउनुभा त यहाँ चाहिँ सही हो अशोक भ्लग होइन ए के छ ब्रो कुन भ्लग हो भ्लग हो उहाँको छैन ए ल ठिक ल उहाँ चाहिँ हाम्रो अशोक ब्रो होइन फर्स्ट टाइम भेटेको होइन हामी जेस बोल्न चाहिँ बोलिरहन्थ्यौँ ल ब्रो तपाईँको नाम चाहिँ हजुर जी भ्लग गर्नुहुन्छ तपाईँले नाम चाहिँ अँ ब्रोलाई त चिनिहालिन्छ उद्गम होइन अघि हेलमेटमा देखिरहेको भएर कि एकछिन त क्या साइको भएर कि म त देखिन्छ देखा कहाँ देखिरहेको भनेर ल अब लाइन नै निस्किनुपर्छ ल एकछिन आच्छु कति बाइक भयो हाम्रो 1 2 3 4 5 6 हेलो ब्रदर ल अब चाहिँ हामी निस्किन्छौँ है लाइन बाई लाइन निस्किन्छौँ तर पछाडिबाट चाहिँ बस्नु पर्ला जस्तो हौ म चाहिँ पछाडि बस्यो भने अलिक मजाको लाइन नै भ्यू दे हेर्न पाइन्छ नि त ल हामी एकजना भयौँ ल मेरो स्टिकर तास्मा रहेछ उहाँ दुईजना भयौँ तिनजना अशोक भ्लग पनि गयो होइन अब 4 5 6 7 ल सो अब हामी गयौँ 9 रहेछौँ हामी 7 गएर फर्स्ट टाइम आज ग्रुप राइडमा आइयो होइन रमाइलो हुने भयो सो सूर्य विनायकबाट हामी छिरेर होइन माथि घ्याम्बे डाँडामा जाँदैछौँ अनि अब राइडको लागि भने नजिकैको उयो भने यही भक्तपुरको पाइलट बाबा आश्रम हो है अरू ठाउँ त गइसकेको छ त्यही भएर भेट्री पनि आइरहेको छ रहेछ एनएस भेट्री एफसेट अनि अरू के छ एफसेट भेट्री पल्सर 220 एकमै होला बाइकहरू ओ के बोलौँ यार राइडमा आउने बेला के बोल्ने हुँदो रहेछ हौ ग्रुपमा त ल 6 101 कुदाउने होइन अब यस्तै हो उसले उसलाई ओभरटेक हान्ने उसले उसलाई ओभरटेक हान्ने होइन सो एकचोटि चाहिँ म बाइकमा नेपालसँग जानु मन लागिरहेको छ हामी 24 कति भन्दै थियो होइन सो बाइकमान्दुसँग जानु पायो भने चाहिँ रमाइलो हुन्छ होला फेरि पिकअप हुँदैन यार आफ्नो बाइकमा चाहिँ फेरि थाहा छ कि क्लच प्लेट जाने भएपछि तर लाइन नै यसरी जाँदा चाहिँ मजा आउने कि लस्कर यसरी जानु पायो वाउ अति दामी भ्यू देख्दो रहेछ नि त यार वाउ सही हो यस्तोमा चाहिँ ड्रोन उडाउनु भयो भने चाहिँ अति मजा आउँथ्यो क्या अब ड्रोन ल्याएको छैन यार ड्रोन भयो भने चाहिँ अति बबाल आम्बो ए यही हो जिप लाइन हो कि के हो ओ सही हो यार अनि उयो रोड चाहिँ कहाँ जाँदो रहेछ क्या बबाल बबाल रहेछ नि त रोडहरू त सब हामी अस्ति यस्तो बाटो आएर अनि यताबाट यता आएको होला जिप लाइनको लागि यही है क्या हजुर ओ सही हो सही हो उहिले हाने सही देखिँदो रहेछ भ्यू तर वेदर अलिक क्लियर भएन है आज हामी त 6 माथि आयो होला होइन अशोक दाजु चाहिँ कुरेर बस्नुपर्ने भएर बिमाल मुक्तिमा गइसक्नु
सही रहेछ भ्यू ल। पेनोरामिक भ्यू भन्छ नि रे क्या। अँ उहाँ माथि आउँदा यस्तो दोरी रहेछ नि त यार। हामी कहाँ यहीँसम्म जाने हो कि माथि जाने हो? अफ रोड हो पुरै। ए सही हजुर, के बाइक रन लाग्नु भयो क्या दाजुले? खिच्दिउँ न त ल, जे पर्ला पर्ला। यहाँ बसेर खिच्दिउँ न त। ल विली सुरु भयो है त गाइज। चिप्लिएला फेरि। ए दाजु तल झर्ला फेरि। ए ए ऊ पाइलट बाबा आश्रमतिर छिर्नु पर्ला एकछिन। है सही हो। कस्तो मेरो त उकालै नताने क्या बाइकले अघि, मेरो पनि तानेन राम्ररी। म त सबजना माथि होला हान्थाने, अनि पछि चाहिँ रहेन छ जस्तो लगाएर अनि कुरेर बस्छ कि फेरि। ओ सही हो ल। ए यस्तो हो पारा। ए यही वे हुँदै जान्छ साइकलवाला नि। त्यही अलिक सम्म भए भए हुन्थ्यो कि, उकालो भयो नि त त्यही भएर। खै यसो यो भ्यूहरू हाल्छ कि। सो गाइज भ्यू चाहिँ अति दामी रहेछ यहाँ। हामी अहिले घ्याम्पे डाँडामा आएको थियौँ होइन, घ्याम्पे डाँडा चाहिँ उता साइडमा छ। सो हामी चाहिँ यहाँ जिप लाइन र साइक्लिङ गर्ने ठाउँमा आएको छौँ है, अनि भ्यू चाहिँ अति दामी रहेछ। सो साथीहरू सबजना यहीँ छ, बाइक साथलाई कि आफू आएको छौँ हामी। अनि रुप राइड भनौँ होइन, यो सामान पुरा क्या दामी देख्नु रहेछ। तोरीबारी नै तोरीबारी छ त यहाँ, कसरी ओर्लिन्छ त है। यस्तो रोड पनि पुरा पिच छ कि फेरि होइन। सो अब चाहिँ एकछिन धुलीखेल जाने भने भएर अब धुलीखेल निस्क्यौँ कि भन्ने जान्छौँ होइन। धुलीखेल गएर सेल्फी दाना पुगेपछि बल्ल अनि हामी त्यहीँसम्मको हुन्छौँ होला आज। यहाँ त खासै केही रहन्छ अहिले होइन। सो अब यस्तै हो, अब हामी रोडतिरै भेटौँला होइन। ठिक छ होइन त गाइज। ल ब्रदर राइड कस्तो भयो तपाईँहरूको? एकदम रमाइलो भयो। खासै एकैछिन आइपुग्छ। त्यहीँ आयो सकिहाल्यो। त्यही हो। ओहो ल, जिप लाइन पनि यस्तो छ होइन।
साइकलमा गयो खाली खुट्टा फर्क्यो खाली खुट्टा यो है 1 2 3 गो भयो यो चाहिँ म पोस्ट गरिदिन्छु है हुन्छ यो चाहिँ म पोस्ट गरिदिन्छु है सक्यो ल ल हामी यता साइडमा खिच्छौँ ल है है सही सही ओ सही पिकअप हान्दो रहेछ नि त यहाँ भयो ब्रो ल भयो धन्यवाद ब्रो भरे है च्याप भन्दिन ल जाऊँ न त निस्क्यौँ बाउले राख्छ क्या बाउले डोमिनार रे जान मात्रै खानुपर्छ जान मात्रै खानुपर्छ ल जाऊँ जाऊँ ए हुन्छ हुन्छ हामी त पछाडि नै हुन्छौँ नि अब अरू पो सहजना राइडर त म त बिस्तारै हो म पछाडि खिच्छु नि त अलि बिस्तारै अरे स्पिड नजाँदा नै हुन्छ हाम्रो दाई पनि भ्लगर हो सोध्नुपर्ने एकचोटि कुन चाहिँ भ्लग परेछ हँ अशोक ब्रो उहाँ पनि भ्लगर हो सोध्नुपर्ने यसो उयो गोप्रो बोकिराख्नु भए मेरो अन छ रेड बल्ट छ एकछिन एकछिन ल बसौँ त एकछिन हामी लाइनमा जान मजा आउने भयो है धुलो चाहिँ अति रहेछ ल यस्तो दामी भ्यू छ कि गाइस बिहान भ्लगलाई सब्सक्राइब गर्नुभएको छ नि झ्याप्प सब्सक्राइब हानिदिइहाल्नुहोस् होइन अझै दामी दामी भिडियो बनाउँदै जान्छौँ है अनि यस्तै हो गाइस अब चाहिँ हामी धुलखेल जान लागेको यहाँ घ्याम्पे डाँडाबाट फर्केर धुलखेल राइडको लागि निस्क्यौँ हामी चाहिँ होइन अनि धुलखेलबाट अब सिधै फर्किन्छौँ हामी अनि हाम्रो अन्तिम डेस्टिनेसन नै झुलखेल होला होइन सो एमटीमा पनि मेरो स्टिकर रहेछ थ्याङ्क्स ब्रोहरूलाई होइन नामै थाहा छैन फेरि आफूलाई चाहिँ अघि स्टिकर तास्नु त भएको थियो कसले तास्नु भयो नि थाहा छैन फेरि सो R15 उहाँ पर पुगिसकेछ एनएस पनि रहेछ होइन ठिक छ अब लस्कर यसरी जान पायो भने चाहिँ रमाइलो हुन्छ कि है यो एनएस हाम्रो हो कि होइन होइन रहेछ नि यार म त एनएस नै होला हाम्रो यसो रोकेर बसेर पहिलाभन्दा चाहिँ दाङडुङ बिगारेछ हौ रोड त कति दामी चिप्लो रोड थियो यार यो हामी आउँदा Beep, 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 beep.
राइडमा जान चाहिँ मजा आउँदो रहेछ यार। फर्स्ट ग्रुप राइड, 1, 2, 3, 4, 5, 6, 7 आठवटा बाइक रहेछ नि त यार हाम्रो। जाने हो र हजुर? ए ल ल ए स्योर ब्रो, स्योर ओके ब्रो। भरै फेसबुक एड गर्दा हुन्छ नि, टिकटकहरू जेमा भयो नि है, त्यहाँ छ नि। अँ ओके ओके ल दादा। अँ स्योर, बाई बाई गाइस। बाइक भनेर गाडी गाडी आउँदो रहेछ यार यहाँ त। ओके गाइज, हामी चाहिँ अहिले धुलिखेल आइपुग्यौँ होइन, यहाँ म ब्याट्री चार्ज गराउनु क्या दाजुहरूको, एउटा साइड हाल जानुभयो। सो हिमाल चाहिँ सही देखिरहेको छ होइन, अनि हामीसँग आउने सबै ब्रोहरूलाई सरी भन्न चाहन्छु है। अब दाईहरू यताबाट नजाने हुनुभएको भएर होइन, हामी धुलिखेल माथिसम्म चाहिँ पुगेर आउने सोचमा छौँ। सो हामी चाहिँ अहिले धुलिखेल जाँदैछौँ होइन, अनि ब्रोहरू अब कहाँ सिन्धुलीतिर जान लाग्नु भएको क्या अरे। सो अहिले ग्रुप राइडमा आउन सकेन, नेक्स्ट टाइम स्योर आउनेछौँ होइन। हजुर, आज शनिबार भयो, धेरै भिड पनि होला कि आज। हजुर, यहाँबाट जान्छ र, जान्छ उक्लिन्छ। ल जान न त। हामी चाहिँ बुद्ध मन्दिरको पार्कमा है, लास्ट उकालो रहेछ नि त हेर। अब हामी पनि शान्ति त राइडर नै हो, तर के गर्छ, सकिन्छ कि सकिँदैन भन्ने कुरो मात्रै हो। हैट ओहो, आइपुग्यो ल है। के हो पुरै उकालो छ त हेर, बुद्ध पार्क यही होइन र। एउटा स्टिकर ठोकिदिउँ कि क्या हो, यो पिल्लरमा एउटा स्टिकर ठोकिदिउँ कि क्या, पोलमा त्यो त हान्दिउँ। खेलमा नि एक स्टिकर छोड्ने है त गाइस। ल बिएनबी ब्लग धुली खेलमा नि आयो है त गाइस। ओके गाइस, अहिले चाहिँ हामी यो शान्तिवनमा आएछौँ होइन। अब धुली खेलको अलि रमाइलो ठाउँ भनेको यही हो है, अलि रमाइलो, माथितिर त केही पनि छैन। सो अघि साथीहरूसँग आएको थियौँ कि उनीहरू कहाँ गए थाहै भएन। सो हामी चाहिँ अहिले यहाँ बुद्धको स्तूपामा घुमेर, रमाइलो छ यहाँ चाहिँ होइन, अनि त्यही हो भ्यू चाहिँ अति सही निस्किन्छ कि यहाँ चाहिँ।
ल अति दामी छ कि आज वेदर पनि अति बवाल आइरहेछ होइन। ल दाइले चाहिँ मैले एउटा स्टिकर दिएको खिचिरहनु भएको रहेछ। दाइको नाम चाहिँ के हो? मेरो नाम चाहिँ आइसाक्य हो। हजुर कहाँबाट आउनुभयो? मलाई चाहिँ सब्सक्राइब गर्ने कुन ठाउँबाट हो दाजु? म त पाटनबाट हो। ए सही हो, हामी चाहिँ काठमाडौँदेखि आएको यता। सो भ्यू चाहिँ अति दामी आइरहेछ कि। कीप लभिङ कीप सपोर्टिङ बीएनबी ब्लग्स है गाइस। सही हो दाजु, ल धन्यवाद है तपाईँलाई। केही छैन ब्रो, ल थ्याङ्क यू। ल शान्तिवन अति दामी रहेछ होइन। अब यहाँदेखि माथि पिकनिक स्पोट हो, सो अब कि माथि पिकनिक स्पोटमा के जानु। सो घुम्नको लागि चाहिँ यहाँ भर्याङहरू छ होइन, अनि भर्याङहरू भइहाल्यो। अब भर्याङ चढेर आयो नि भइहाल्यो, बाइक यहाँसम्म आउँदो रहेछ अनि बाइकमा आयो नि भइहाल्यो है। सो यही हो, म चाहिँ पछाडि यस्तो एक राउन्ड दिइरहेको छु। अघि अनि ब्याट्री सक्यो भएर यतासम्म आइएन, अनि दाइहरू कहाँ जानुभयो थाहै पनि भएन होइन। सो अब यस्तै हो, अब यसो खासो खाएर हामी निस्किन्छौँ होइन घरको लागि। सो अब बाइकमै केही बोलियो भने हो, नभए त यहाँ बाई बाई है त गाइस।